यो संसार मीठो बोली मारिएको हुन्छ। तपाईं कस्तो बोल्नुहुन्छ? तपाईं कस्तो शब्दमा शब्द प्रयोग गरेर छनोट गरेर बोल्नुहुन्छ? यसमा तपाईंको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हामी सधैं सकारात्मक सोचले सकारात्मक विचारले बोल्नु पर्छ साथी। तपाई कस्तो मान्छे भनेर तपाईले बोल्दै गर्दाखेरि सुन्ने त्यो प्रयोग हुने त्यो शब्दबाटै तपाईलाई चिन्ने गर्छ। त्यही भएर साथी सकेसम्म हामी एकदम मिठो बोलौँ, राम्रो भएर बसौँ, राम्रो भएर हिँडौँ भन्न चाहन्छु। अनि साथीहरू, हाम्रो मिठो बोल्ने बोली हाम्रो एकदम नरम एउटा जिब्रो, तपाईँको लागि एउटा उदाहरणको लागि, हाम्रो यो दाँत रहेको छ नि, यो दाँत यस्तो बलियो छ, दाँतको बिचमा एउटा नरम जिब्रो रहेको छ, यो दाँतले यो जिब्रोलाई टोक्यो भने जिब्रो घाउ हुनसक्छ, तर जिब्रोले दाँतलाई केही पनि गर्न सकिँदैन। जस्तै हाम्रो यो दाँत बलियो भएर के गर्ने, कुनै न कुनै दिन किरा पर्न सक्छ, झर्न सक्छ, भोलि पर्सि लास्टमा यो दाँत झरेर जान्छ, यो दाँतको केही भ्यालु छैन। तर जिब्रोको, हाम्रो बोल्ने मिठो बोली, यो नरम जिब्रो, हामी जबसम्म हामी यो संसारमा रहन्छ तबसम्म यो हाम्रो मिठो बोल्ने यो बोली यो जिब्रो तबसम्म रहनेछ। त्यही भएर साथीहरू, मजाले मिठो बोल्ने गरौँ सबै साथीहरूसँग। तपाईँ साथीहरूले मिठै बोलौँ, राम्रै बोल्ने गरौँ, सकारात्मक विचारले सबैले समान व्यवहार गरौँ। तर हाम्रो यो समाजमा के भइरहेको छ भन्दाखेरि, अलिकति सोझो सिधा एकदम न्यून वर्गका मान्छेलाई मान्छे देख्यो भने एकदम होच्याएर बोल्ने गर्छ, एकदम धेरै नै त्यसलाई असर पुग्ने गरी बोल्ने गर्छ। तर बोल्ने बेलामा तपाईँ विचार गरेर बोल्नुहोस्। दिन हरेक मान्छेको हरेक चिजको दिन आउँछ, त्यही भएर त्यो मान्छे सानो होस्, ठुलो होस्, धनी होस्, गरिब होस्, सबैले समान रूपले बोल्ने गरौँ। अलि सोझो सिधा, अलि सामान्य मान्छेलाई हेपेर बोल्ने बानी नगरौँ भन्न चाहन्छु। अलिकति धनी, अलिकति सुखिलो मुखिलो अब पैसा हुने मान्छेलाई देख्यो भने चिल्लो घसेर हजुर नमस्ते यस्तो यस्तो आउनुहोस् बस्नुहोस् यस्तो खालको, यति यो धनी मान्छेलाई छ नि त्यति चिल्लो घसेर बोल्नु पर्ने आवश्यक हुँदैन। बोल्नु पर्ने भनेको सबै धनी गरिब सबै साथीहरूलाई समान रूपले हेर्ने गरौँ। साथीहरू, मिठो बोली बोल्ने गरौँ, यही भन्न चाहन्छु। जिन्दगी सफल हुनुको लागि हामी सबैभन्दा पहिले मिठो यो नरम जिब्रोले मिठो बोली बोल्ने गर्नुपर्छ, अनि मात्रै यो जीवन सोचेको जस्तै हुन्छ, होइन र साथीहरू? त्यही भएर यो जीवन हाम्रो बोली यो शब्दमा अडिएको हुन्छ। त्यही भएर साथीहरू, सधैँ सकारात्मक विचारले हिँड्ने गरौँ अगाडि,
नकारात्मक सोचलाई टाढै राख्नुस्, नराम्रो कुराहरूलाई टाढै राख्ने गर्नुस्, सधैँ सकारात्मक सोच, एकदम राम्रो विचार, राम्रो सोच मात्रै राख्नु होला। म यही भन्न चाहन्छु साथीहरूलाई, साथीहरूले हेरिराख्नु भएको छ भिडियो, यहाँहरूले पनि मिठो बोल्ने बानी गर्नुस्, होइन, मिठो सबैलाई राम्रो समान व्यवहार गर्ने गरौँ, धनीलाई राम्रो गरिबलाई नराम्रो त्यस्तो बोली बोल्ने बानी टाढै राख्नुहोस्। जे जस्तो भए पनि हामीलाई आवश्यक पर्छ, हरेक कुराको दिन आउँछ, हरेक कुरा चाहिन्छ हामीलाई, यो मान्छे व्यक्ति मलाई चाहिँदैन भनेर तपाईँले कतापि पनि नभन्नुहोला। मिठो बोली बोल्नुहोस्, राम्रोसँग बस्नुहोस् भन्न चाहन्छु। सुख एकदम शान्त अनि स्वच्छ अनि व्यस्त रहनुहोला साथीहरू, यही भन्न चाहन्छु। म हजुरहरूकै साथी पासङ रञ्जन तामाङ, अहिलेलाई यति नै। स्टे हेल्दी, स्टे सेफ एन्ड ह्याभ अ वन्डरफुल डे। इट्स मी पासङ रञ्जन तामाङ, थ्याङ्क्स फर वाचिङ।